भारतलाई ठूलो झड्का दिँदै चीनले एका बिहानै नेपाललाई दियो यस्तो खुसीको खबर। नेपालले गोर्खा भर्ती रोक्ने संकेत गरेपछि भारतमा तरंग। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरु हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरु, फलो अप रिपोर्टहरु प्रस्तुत गर्ने गर्दछौं। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे शेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। भारतलाई ठूलो झड्का दिँदै चीनले नेपाललाई दियो यस्तो खुसीको खबर। चीनले नेपालसँगका सीमानाका खोल्ने तयारी गरेको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले मंगलबार बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा यस्तो जानकारी गराएका हुन्। चीन, नेपाल, अफगानिस्तान र पाकिस्तान विदेश मन्त्री बीच सोमबार टेलिकन्फरेन्स मार्फत छलफल भएको थियो। सो छलफलमा 4 देशका विदेश मन्त्री बीच एक देशका नागरिकलाई अर्को देशमा प्रवेश दिने सहमति भएको थियो। सो अनुरूप चीनले नेपाल सहित पाकिस्तान र अफगानिस्तान नागरिकलाई चीन प्रवेशमा फास्ट्याग र ग्रीन चियानको सुविधा उपलब्ध गराउने भएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङले एकअर्का देशका नागरिकलाई प्रवेशका लागि सीमा खुल्ला गर्ने सहमति भएको जानकारी गराउनु भएको छ। हामीले निश्चित मापदण्ड पूरा गरेर मानिसहरूको आन्तरिक सीमा आवाजावतलाई खुल्ला गर्दछौं। त्यसका लागि हामी फास्ट्याग र ग्रीन चिया तय गर्नका लागि छलफल गर्ने गर्दछौं, उनले भने। सोमबार 4 देशका विदेश मन्त्री बीच भएको छलफलमा चीनिया विदेश मन्त्री वाङ यिङले आयोजना गरेका थिए। छलफलमा 4 देशका विदेश मन्त्रीले कोभिड-19 विरुद्ध संयुक्त रूपमा लड्ने र आर्थिक तथा सामाजिक विकासका गतिविधिलाई पुनः सञ्चालन गर्ने सहमति भएको प्रवक्ता वाङले जानकारी दिएका छन्। पेन्डेमिकको संकट विरुद्ध लड्नका लागि सबै पक्ष संयुक्त रूपमा नियन्त्रण र रोकथामका लागि लाग्नुपर्ने उनले बताए। जनताको जनजीवनलाई सामान्य बनाउनका लागि व्यवसाय तथा अन्तर सीमा व्यापारलाई खोल्ने लैजाने र उनले जानकारी दिए। एकबद्धता र साझेदारी सबैभन्दा शक्तिशाली हतियार हो भन्नेमा हामी विश्वस्त छौं, प्रवक्ता वाङले भने। मानव जातिको साझा भविष्य सहितको सामुदायिक कल्याण र बहुआयामलाई मान्दै हामी अगाडि बढ्नु पर्दछ। उनले चारै देशका सूचना सञ्चार नीतिगत समन्वय र साझेदारीका कामलाई मजबुत बनाउने विषयमा सहमति भएको समेत बताएका छन्। हामी अन्य पक्षसँग परीक्षण, निदान, उपचार र भ्याक्सिन तथा औषधिको अनुसन्धानमा मिलेर काम गर्न तयार छौं। मुख्य गरी 3 देशलाई स्वास्थ्य क्षेत्रमा सुधार हामी सहयोग गर्दछौं, उनले भने। प्रवक्ता वाङले 4 देशका सीमा नियन्त्रण, सूचना साझेदारी, बौद्धिक रक्षा र आपतकालीन प्रतिक्रियाका लागि मानव सञ्चालन प्रक्रिया एसपी तय गर्ने जानकारी दिए। उनले अगाडि सारेको बोल्ड एन्ड रोड इनिसिएटिभ बीआरआई अन्तर्गत आर्थिक वृद्धि, सामाजिक उत्थानका लागि स्थायित्व, औद्योगिक र निरन्तरतालाई बढाउन दिने बताएका छन्। सोमबार भएको छलफलमा सिल्क रोड हेल्थ अन्तर्गत स्वास्थ्य साझेदारीलाई अगाडि बढाउने विषय समेत छलफल भएको। यसअघि चीनले अन्तर्राष्ट्रिय उडान खोल्दै आगामी सातादेखि 2 दिन 4 उडान काठमाडौँ भर्ने तय गरेको छ, जस अन्तर्गत शनिबार चाइना साउथ एयरले गुन्चाओबाट 2 र आइतबार एयर चाइनाले छुन्दुबाट 2 उडान काठमाडौँका लागि भर्ने जानकारी दिएको छ। नेपालले गोर्खा भर्ती रोक्ने संकेत गरेपछि भारतमा तरंग। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले शुक्रबार गोर्खा भर्ती सम्बन्धी नेपाल, भारत र बेलायत बीच भएको सन्धिको औचित्य नरहेको बताएका छन्। उनले यो सन्धि अहिलेको अवस्थामा उपयुक्त नभएको भन्दै यसको समीक्षा गर्नुपर्ने बताएका छन्। परराष्ट्र मन्त्री ग्यावालीले स्पष्ट संकेत थियो, सन्धिको समीक्षामा यो सन्धि अहिलेको समयमा उपयुक्त देखिएन, सन्धि खारेज समेत हुन सक्छ। नेपालले गोर्खा भर्ती बन्द गर्न सक्ने संकेत गरेसँगै यसले भारतमा नयाँ तरंग ल्याएको छ। रिपोर्टमा भनिएको छ, नेपाल र भारत र बेलायतसँग हस्ताक्षर गरेको 1947 को सन्धिले ती 2 देशलाई गोर्खालीहरूलाई सैन्य सेवाका लागि लिन अनुमति दिन्छ। अहिले नेपालले यो सन्धि पुनरावलोकनको माग उठाएको छ। यो वर्षको सुरुवातमा नेपालले बेलायतलाई रिटायर गोर्खा सैनिकको लामो समयदेखि सेवा सुविधामा विभेद भोग्नु परेको उल्लेख पत्र लेखेको थियो। नेपाली मिडियाका अनुसार नेपालले सन्धिका विभेदपूर्ण व्यवस्था खारेज गर्ने वा संशोधन गर्ने योजना सहित बेलायतलाई आग्रह गरेको थियो। अहिले नेपालले त्रिपक्षीय सम्झौता पुनरावलोकन गर्ने माग 2 देशबीच सीमा विवादका कारण सम्बन्ध बिग्रिएको बेला आएको छ। गोर्खा भर्ती सम्झौता 1814-16 को
नेपाल अंग्रेज युद्धका क्रममा ईस्ट इन्डिया कम्पनीले गोर्खा सैनिकबाट भारी हताहतको सामना गर्नु पर्यो, जसले बेलायतीहरूलाई हातमा खुकुरी लिएर लडेका यी योद्धाहरूको सैन्यलाई स्वीकार गर्न बाध्य तुल्याए। पछि गरिएको यस शान्ति सन्धि अनुसार गोर्खालीहरूलाई ईस्ट इन्डिया कम्पनीमा भर्ती हुने बाटो खुल्यो। त्यसैसँगै पहिलो गोर्खा रेजिमेन्टको उदय भएको थियो। 1947 मा भारत स्वतन्त्र भएका बेला भारतीय सेनामा 10 गोर्खाली रेजिमेन्ट थिए। त्यसपछि 3 देशको त्रिपक्षीय सन्धि गरेर जुन सन्धिले 4 गोर्खाली रेजिमेन्ट बेलायती सेनामा स्थानान्तरण गर्यो। बाँकी 6 रेजिमेन्ट भारतीय सेनामै रहे। पछि बेलायती सेनाले ती 4 गोर्खा रेजिमेन्टलाई रोयल गोर्खा राइफलको रूपमा एकीकरण गर्यो र उसलाई हङकङ, मलेसिया र सिङ्गापुरमा उपनिवेशमा तैनात गर्यो। यता भारतले स्वतन्त्र रूपमा 7औं गोर्खा बटालियन पोस्ट स्थापना गर्यो। नेपालले 1947 को सन्धि पुनरावलोकन गर्न किन चाहन्छ? नेपालले दुई देश बीच सीमा विवादका कारण सम्बन्ध बिग्रेका बेला नयाँ त्रिपक्षीय सम्झौताको माग गरेको छ। नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले शुक्रबार 1947 को सन्धिलाई आवश्यक र अति प्रयास भनेर यसअघि नै काठमाडौँ भारतीय सेनामा सेवारत गोर्खाली सैनिकको विषयमा कुरा उठाएका थिए। जतिबेला भारतीय सेना प्रमुख जनरल MM नवलले नेपालको अरूको एक्सटमा नेपालले सीमामा मुद्दा उठाएको टिप्पणी गरेका थिए। नेपालले नवलको टिप्पणीको भारतीय सेनामा रहेका भारतीय रक्षाका लागि ज्यान दिने गोर्खा सैनिकको भावना आहा बनाएको भनेका थिए। गेवालीले शुक्रबार 1947 को सम्झौताले विगतको धेरै रोजगारी सृजना गरेको छ। परिवर्तनशील र परिप्रेक्षित यसलाई केही व्यवस्था रहेको बताएका थिए। यो वर्षको सुरुवातमा नेपालले बेलायतलाई पनि त्रिपक्षीय सम्झौतालाई नयाँ द्विपक्षीय सम्झौताको प्रतिस्पर्धा गर्ने प्रस्ताव गरेको थियो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन बेलायती समकक्ष थोरेसा मेसँग 2019 मा लन्डनमा यो विषय उठाएपछि नेपालले आधिकारिक रूपमा बेलायतलाई पत्र लेखेको थियो। नेपाली मिडियाका अनुसार नेपालको सन्धिमा विभेदपूर्ण व्यवस्था खारेज गर्ने वा संशोधन गर्ने योजना सहित बेलायतले आग्रह गरेको थियो। त्रिपक्षीय सम्झौताको शर्तमा दुवै सेनाका गोर्खा सैनिकहरूले समान शर्तहरूको आधारमा सेवा गर्नुपर्ने उल्लेख छ। तर बेलायती सेनामा निवृत्त सैनिकहरूले भने आफूहरूलाई सेवा सुविधा विभेद गरेको आरोप लगाएका छन्। भारतीय सेनामा रहेका गोर्खालीहरूको सेवा सुविधा अरूको जस्तै समान छ, तर बेलायतले भने गोर्खालीहरूलाई समान पारिश्रमिक र पेन्सन दिन 2007 मा मात्रै सुरु गरेको थियो। गोर्खालीहरूले 15 वर्षको निवृत्ति पाउन जस अनुसार 1993 पछि भर्ती भएकाले मात्र अरू सरह सुविधा पाउँछन्। तर पुराना निवृत्त सैनिकहरूले आफूहरूले सामान्य सेवा सुविधा बिना सेवा गरिरहेको अवधिको क्षतिपूर्ति माग गरेका छन्। बेलायती सेनामा 1993 भन्दा पहिले सेवा गरेकाहरू सामान्य सेवा सुविधाबाट वञ्चित छन्। विगतका वर्षहरूको योगदान। वर्तमान समयमा बेलायती सेनामा 3% गोर्खालीहरू छन्। यस वर्ष मात्र 12,000 नेपाली युवाहरूले बेलायती सेनामा भर्ती हुनेको लागि आवेदन दिएका छन्। यही समयमा कम्तीमा 32,000 नेपाली गोर्खालीहरूले भारतीय सेनामा 7 गोर्खा राइफल रेजिमेन्टमा काम गरिरहेका छन्। गोर्खा राइफलको ती भारतीय सेनाका प्रमुखहरू उत्पादन गरिरहेको छ। जनरल साम दलवीर सिंह र जनरल बिपिन रावल अहिलेका चिफ्स अफ डिफेन्स स्टाफ हुन्। उनी स्थल सेना प्रमुखबाट अवकाश पाएपछि CDMs भएका थिए। प्रधानमन्त्री ओली र मोदी बीच टेलिफोन वार्ता, त्रिपक्षीय विषयमा छलफल गर्न सहमत। नेपाल भारत त्रिपक्षीय विषयमा छलफल गर्न सहमत भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच त्रिपक्षीय विषयमा छलफल गर्न सहमत भएको हो। प्रधानमन्त्री ओलीले आफ्ना भारतीय समकक्षी मोदीसँग शनिबार टेलिफोन कुराकानी गर्दै निकट भविष्यमा त्रिपक्षीय विषयमा छलफलका लागि निरन्तरता दिन सहमत भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। टेलिफोन वार्ताका क्रममा प्रधानमन्त्री ओलीले गत चैत 28 गते प्रधानमन्त्री मोदीसँग भएको कुराकानी स्मरण गर्दै भारतको 47औं स्वतन्त्रता दिवसको अवसरमा बधाई एवं शुभकामना व्यक्त गरेका थिए। प्रधानमन्त्री ओलीले नेपाल सरकार, नेपाली जनता र स्वयं आफ्नो तर्फबाट प्रधानमन्त्री मोदी र उनी मार्फत भारत र सरकार जनता स्वतन्त्र दिवसको शुभकामना व्यक्त गरेको मन्त्रालयले जनाएको छ। स्वतन्त्र दिवसको अवसरमा आज गरेको सम्बोधनमा प्रधानमन्त्री मोदीले छिमेकीलाई नवीकृत रूपमा प्राथमिकतामा राखिएको बताउनु भएकोमा प्रधानमन्त्री ओलीले सराहना गरे। प्रधान मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, नेपालका प्रधानमन्त्रीले अर्थपूर्ण त्रिपक्षीय सहयोगको अपेक्षा गरे। कुराकानीको क्रममा दुवै देशका प्रधानमन्त्री कोभिड-19 विरुद्ध गरिएका पछिल्ला प्रयासको विचार आदान प्रदान गर्नका साथै महाव्यक्तित्व क्षेत्र सहकार्य गर्न सहमति भएका छन्। महामारीबाट
नेपाली जनतालाई जोगाउन तथा त्यस विरुद्ध नेपाल सरकारका प्रयास बारे जानकारी गराउँदै प्रधानमन्त्री ओलीले कोभिड-19 विरुद्धको खोप चाँडोभन्दा चाँडो विकास गर्नुपर्नेमा जोड दिएका छन्। अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईलाई धन्यवाद। मन परे शेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामीसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साइडमा आएको बेल आइकनलाई दबाएर हामीसँग जोडिनुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।